सबैलाई फेरि पनि जय मसीह। लामो समयपछि लाइभ सन्देश लिएर यहाँहरूको सामनेमा आउने प्रयास गर्दैछु, तरै पनि समयको अन्तरालले गर्दा सायद धेरै मित्रहरूसँग त यति बेला भेट हुँदैन होला। तापनि यो अनलाइनमा छोडिएको सन्देशलाई यहाँहरूले फेरि आफ्नो समयमा हेर्न सक्नुहुनेछ र युट्युबमा पनि यसलाई राखेर म यहाँको लागि सकेसम्म यो सन्देश पुर्याउने प्रयास गर्नेछु। हामीले इन्डिया छोडेको झन्नै 1.5 महिना भयो र लगभग 1 महिना जति नेपालमा सेवा गऱ्यौँ र नेपालको सेवा काहीँ पछि केही समयको लागि हामी अहिले हाम्रो छोरासँग समय बिताउन भनेर उसँग बसिरहेछौँ र यो बिचमा हामीले इन्डिया छोड्दा त्यसपछि नेपालबाट यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू घटे। नेपालमा सतावटले नयाँ रूप लिँदैछ भने भारतमा नयाँ चुनाव चलिरहेको छ र जसको परिणामले हाम्रो क्रिस्चियन विश्वासमा क्रिस्चियन समुदायमा धेरै ठुलो फरक पार्न सक्छ। भारत र नेपालको जुन सम्बन्ध छ त्यसले क्रिस्चियन विश्वासीहरूलाई जुन प्रकारको वातावरण भारतमा हुन्छ त्यसकै असर नेपालमा पनि पर्दछ। त्यस हिसाबले नेपालमा जुन सतावट चर्किरहनु गणतन्त्र लोकतन्त्र प्रजातन्त्र जे भने पनि क्रिस्चियन समुदायप्रति सरकारको एउटा दमनकारी नीति एकदमै कमजोर समाजको वर्ग क्रिस्चियन समुदायलाई नेपाली सरकारले नेपाली समाजले सताउन खोज्नु दमन गर्न खोज्नु सहन नसक्नु र त्यसको पछाडि जुन अवस्था भारतमा पैदा हुन्छ त्यसको ठिक असर नेपालमा पनि पर्दछ र यस्तो बेलामा हामी देश विदेशमा बस्ने नेपालीहरूलाई पनि चिन्ताको विषय छ। नेपालमा कस्तो अवस्था आउला के होला कसो होला र हाम्रा विश्वासी मित्रहरू पास्टर प्रचारकहरूलाई अनावश्यक दुःख दिइरहेको अवस्थामा नेपाली मण्डलीको भविष्यको बारेमा कहिलेकाहीँ चिन्ता लाग्नु स्वाभाविकै हो र त्यसै सिलसिलामा मित्रहरू आज म तपाईँको सामनेमा पुरानो नियममा एउटा यस्तो अगमवक्ता छन् जसले आफ्नो देशमा आएको विपत्तिको बारेमा परमेश्वरसँग यस्तै प्रकारका प्रश्नहरू गर्नुभएको थियो र तिनै अगमवक्ताको विश्वास प्रार्थना र उनले गाएको भजनबाट यहाँको सामनेमा केही शब्दहरू राख्न चाहन्छु र उनी हुन् हब्बाकुक। हब्बाकुकले आफ्नो अगमवाणी झन्नै 700 वर्षतिर गर्नुभएको हो ईसापूर्व। त्यति बेलामा इजरायल देश दुई भागमा विभाजन थियो, उत्तरी राज्य र दक्षिणी राज्य। अनि 722 ईसापूर्वमा उत्तरी राज्यलाई असिरियाको साम्राज्यले कब्जा गरेर तिनीहरूलाई सदाकालको लागि तहस नहस गरेको थियो र यस किसिमले इजरायलमा आएको दुःख कष्ट सतावटलाई देखेर हब्बाकुकले परमेश्वरलाई प्रश्न गर्दैछन्, भन्दैछन्, हे परमेश्वर, यी दुष्टहरूले धर्मात्माहरूमाथि दमन गरेको, दुष्टहरू फलिफाप भएको, धर्मात्माहरूले दुःख पाएको कबसम्म यो रहन सक्छ, कहिलेसम्म तपाईँ यसलाई हुन दिनुहुन्छ भनेर हब्बाकुकले प्रश्न गर्नुहुन्छ। अनि तिनै प्रश्नको जवाबमा परमेश्वरले हब्बाकुकलाई भन्नुहुन्छ, हब्बाकुक, अहिले तिमीले असिरियाको दमनलाई सहनु परेको छ, असिरियाले इजरायलमाथि जुन आक्रमण गरेको छ त्यसको कारण तिमीमा आएको जुन दुःख छ त्यसले तिमी व्याकुल भएका छौ, तर याद गर, म असिरियालाई दण्ड दिन पनि अर्को एउटा साम्राज्य म खडा गर्नेछु, त्यो चाहिँ हो बाबिलोन। म बाबिलोनलाई प्रयोग गरेर असिरियालाई पनि दण्ड दिनेछु भन्दाखेरि फेरि हब्बाकुकले भन्छ, परमेश्वर, फेरि बाबिलोन पनि त खासै राम्रो साम्राज्य होइन, त्यो पनि एउटा दुष्ट साम्राज्य थियो, अत्याचार हत्या हिंसा दमन त्यहाँ निरङ्कुश शासकहरूले जनतालाई दुःख दिनसम्म दिएको छ, त्यस्ताहरूलाई पनि कसरी चलाउनुहुन्छ भनेर प्रश्न गर्दाखेरि परमेश्वरले फेरि आफ्नो जवाबमा हब्बाकुकलाई भन्छ, हब्बाकुक, मेरो समयमा सब कुरा ठिक हुनेछ भनेर हब्बाकुकलाई जब परमेश्वरले आफ्नो सान्त्वना दिनुहुन्छ र हब्बाकुकले पनि परमेश्वरले गर्ने महान कामको बारेमा बुझ्दछ त्यसपछि, ओहो, इजरायलले परमेश्वरको विरुद्धमा पाप गरेको कारण परमेश्वरले असिरिया जातिलाई ल्याउनु भयो अनि असिरियन जातिले इजरायलमाथि दमन गर्यो, दुःख दिनसम्म दियो र त्यो दुःखबाट एकदमै व्याकुल भएर पुकार गर्दाखेरि परमेश्वरले अब
बेबिलोनलाई ल्याउने निर्णय गर्नुभएको थियो। र यर्मिया अगमवक्ताद्वारा त बेबिलोन जब असिरियामाथि आक्रमण गर्नेछ, इजरायलीहरूले बेबिलोनसँग आत्मसमर्पण गर्नु भनेको थियो, तर इजरायलीहरूले सुनेनन्। यदि इजरायलले बेबिलोनको राजालाई त्यति बेला हो बेबिलोनलाई परमेश्वरले नै पठाउनु भएको हो भन्ने कुरा स्वीकार गरेको भए इजरायल तहस नहस हुने थिएन, सायद बेबिलोन सोलोमनको मन्दिर पनि नष्ट हुने थिएन। तर त्यति बेलाका इजरायलहरूले फेरि सुनेनन् र अन्तिममा बेबिलोनले पनि इजरायलमाथि दुःख दिनसम्म दियो। र त्यो अवस्थालाई बयान गरिसकेपछि हबाकुकले बुझ्दछ, बेबिलोन आउनुभन्दा पहिले बुझिसकेपछि हबाकुकले गाएको भजन हामी पहिला पढ्ने प्रयास गरौँ। तपाईँको हातमा बाइबल छ भने हबाकुकको तेस्रो अध्यायमा जानुहोस् र त्यहाँ यस किसिमले हबाकुकले परमेश्वरका महान कार्यको वर्णन गरेको छ। त्यहाँ लेखेको छ, हे परमप्रभु, मैले तपाईँको कीर्ति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। यो दुःख कष्टको बिचमा पनि हबाकुकले परमेश्वरले गर्ने महान कामको बयान गर्दैछ र भन्दैछ कसरी क्रोधको समयमा पनि परमेश्वरले दया गर्नुहुन्छ र उहाँले जब पृथ्वीमाथि आफ्नो प्रशासन कायम गर्नुहुन्छ तब पृथ्वी उहाँको महिमाले भरिन्छ, प्रकृति पनि परमेश्वरको प्रशंसा गर्न थाल्छ, जनावर पशु पक्षीहरू पनि परमेश्वरको प्रशंसा गर्न थाल्छन्। चार पदमा यसरी भन्छ, उहाँको गौरव सूर्योदय झैँ थियो, उहाँको हातबाट किरणहरू चम्की निस्के, जहाँ उहाँको शक्ति लुकेको थियो उहाँको अघि रूढी फैलिँदै गयो, महामारी उहाँका पाइला पछि पछि लाग्यो, खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनु भयो, उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे, सनातनका पर्वतहरू टुक्रा टुक्रा भए, ती पुराना डाँडाहरू मूर्छा खाएर लडे, उहाँका चाल अनन्त हुन्छन्। भन्न खोजेको कुरो के भनेदेखि, जब परमेश्वरले आफ्नो इच्छा पृथ्वीमा प्रकट गर्नुहुन्छ तब न त नेपालको सरकार, न भारतको सरकार, न अमेरिकाको सरकार, न बेलायत, न चीन, न कुनै साम्राज्य, न कुनै राज्य, न कुनै जाति, न कुनै व्यक्ति उहाँको सामनेमा उभिन सक्छ। परमेश्वरको आफ्ना सार्वभौम सत्तामा उहाँले जस कसैलाई पनि डाँडाहरू पनि हटेर जानेछन्, समुद्रहरू सुकेर जानेछन् भनेर हबाकुकले परमेश्वरको महान महिमाको वर्णन गर्दै हुनुहुन्छ आफ्नो भजनमा। सात पदमा हुन्छ, मैले कुशनका पालहरूलाई दुःखमा र मिद्यानका वासस्थानहरू शोकमा परेका देखेँ। यी जातिले पहिला इजरायलीमाथि भयङ्कर ठुलो दमन गरेको थिए। उसले भन्छ अझ तिनीहरू उजाड भएका छन्। परमेश्वरको राज्यको विरुद्धमा उठ्ने जति पनि राज्य साम्राज्य र जातिहरू आए ती सबैले आफ्नो उजाड देखेरै गएका छन् मित्रहरू। त्यसै कारण नेपालको परिवेशमा पनि, भुटानको परिवेश, भुटानको राजाले पनि अस्ति मात्रै भुटानको एउटा मन्त्रीले एउटा प्रेस विज्ञप्ति निकालेको थियो। उसले भन्छ त्यो इसाईहरू भुटानमा बढ्दैछन्, त्यस कारण तिनीहरूलाई फैलिन नदिनुको लागि त्यो कोपिला फुल्नुभन्दा पहिला कोपिलालाई नै चुनाल्नुपर्छ भनेर उसले आफ्ना ती सुरक्षा निकायलाई के भन्छ इन्स्ट्रक्सन दिएको छ भनेर एउटा पत्रिकाले लेखेछ कि वी हेभ टु निप इट एट द बड भनेर अङ्ग्रेजीमा भनेको थियो कि भुटानमा इसाईहरू फैलिँदैछन्, तिनीहरूका छोराछोरीहरू के गर्दैनन् इत्यादि कुराहरूलाई लिएर भुटानको शासकले पनि फेरि इसाईहरूको विरुद्धमा दमन कार्य सुरु गर्न खोजिरहेको छ। नेपालको शासकले पनि अहिले त्यही कुरो, हामी कम्युनिस्टहरूले पनि त्यो कुरो गरिरहेका छन् र कम्युनिस्टको आडमा यो हिन्दू अतिवादी पार्टीहरूले पनि त्यसलाई एउटा राजनीतिक एजेन्डा बनाएर छ। तर हामीले त्यसको चिन्ता गर्नु पर्दैन मित्रहरू। हो, कोही हामी मित्रहरू जेल जानु पर्ला, कतिलाई दुःख होला, तर अन्तिममा परमेश्वरको सामनेमा सबै कुराहरूको समय छ र आफ्नो समयमा परमेश्वरले सब ठिक गर्नुहुन्छ। त्यही कुरो हबाकुकले हामीलाई भन्दै हुनुहुन्छ। अनि आठ पदमा छ, के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो? हे परमप्रभु, के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो? जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? अब हेर्नुहोस्, त्यति बेलामा प्रकृतिमा पनि त्यस्तै किसिमको असर पर्दछ र हबाकुले भन्दछ हो नदीहरू सुकेर गए,
अथवा भूकम्पले पहाडहरू हटाइदियो, तर के परमेश्वर तपाईँ नदीसँग त रिसाउनु भएको थिएन, पहाडहरूसँग त रिसाउनु भएको थिएन? नेपालमा पनि जब जब क्रिस्चियनको विरुद्धमा कुनै पनि सरकारले पाइला चाल्दछ, कि त त्यहाँ सामाजिक दङ्गाहरू फैलिन्छन्, कि प्राकृतिक प्रकोपले नेपाललाई दुःख दिइरहेको छ। यो दुःखलाग्दो विषय हो, नेपालका शासकले यो बुझ्नुपर्ने हो। र हबाकुकले भन्दैछ, परमेश्वर त नदीसँग रिसाउनु भएको छैन, परमेश्वर पृथ्वीसँग रिसाउनु भएको छैन, पहाडसँग रिसाउनु भएको छैन, तर मानिसको दुष्टताको पनि सीमा हुन्छ र प्रभुले त्यो काम गर्नुहुनेछ। अनि यहाँ यसरी हुन्छ, जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? तपाईँले आफ्नो धनु निकाल्नुभयो, तपाईँले धेरै काँडहरू ल्याउनु भनी भन्नुभयो, तपाईँले नदीहरूद्वारा पृथ्वी चिर्नुभयो, पर्वतहरू तपाईँलाई देखेर मडारिए, मुसलधारे पानी छेउबाट बगेर गयो, समुद्र गर्जो र आफ्ना छाल उठायो, सुनामी जस्ता कुराहरू हामी देख्दछौँ, भूकम्प जस्ता कुराहरू, बाढी पहिरो जस्ता कुराहरू, आँधी तुफानका कुराहरू यहाँ देखिएको छ। जब जब परमेश्वरको राज्यको विरुद्धमा कुनै मानिस र शासक र जातिले आवाज उठाउँदछ, त्यसलाई प्रतिउत्तर दिन परमेश्वरले प्रकृतिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। महामारी रूढीहरू फैलिन्छन्, युद्धहरू, काम न काजको युद्धहरू छिडिन सक्छन्, जाति जातिको विरुद्धमा मानिसहरू आफै नष्ट हुन सक्छन्। जस्तै हामी उदाहरणको लागि मानिलिउँ, धेरै वर्षसम्म इसाई विश्वासीहरूलाई खाडी क्षेत्रमा बाँचिन सक्नु थियो, तर त्यहाँको एकमुठी इसाई जातिहरूलाई कतिलाई मारियो, कसैलाई क्रुसमा झुन्ड्याइयो, कतिको नष्ट गरियो, त्यहाँ बस्न दिएन। तर आज त्यहाँका जातिहरू एकले अर्कालाई आफैले आफूलाई मार्दै नष्ट गर्दैछन्, एकले अर्कालाई मारिरहेछन्। त्यहाँका मानिसहरू आफ्नै देशमा ग्रहयुद्ध भएर देश नष्ट भइरहेको छ, कारण यी खाडी क्षेत्रमा इसाईहरूको रगत धेरै लामो समयसम्म बगाइएको छ, र त्यसको फलस्वरूप त्यहाँका राष्ट्रमा, त्यहाँका देशहरूमा कहिल्यै शान्ति छैन। उनीहरू धनी छन्, सम्पन्न छन्, तर त्यो सम्पन्नतालाई उनीहरूले खान सकेको छैन। त्यसै कारण हबाकुकले पनि यहाँनिर भन्दैछ, परमेश्वरले प्रकृतिलाई पनि आफ्नो वशमा लिनुभएको छ, र उहाँको समयमा सबै कुराहरू उहाँले ठिक गर्नुहुनेछ। 11 पदमा, तपाईँका उडिरहेका काँडहरूको चमकले र तपाईँको चम्कने भालाको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए, क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो, रिसमा तपाईँले जाति जातिहरूलाई दाइँ गर्नुभयो, आफ्नो प्रजाको उद्धारको लागि, आफ्ना अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो, दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो, त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गै पार्नुभयो। यो चाहिँ असिरियाको राजाको बारेमा कुरा गरिरहेको छ। असिरिया राज्यले जुन प्रकारको ध्वस्तता इजरायलमा ल्याएको थियो, त्यसको विरुद्धमा बाबिलोनले फेरि त्योभन्दा अझ दुःखलाग्दो आक्रमण गरेको थियो, र असिरियन सम्राटको जुन प्रकारको पतन भयो त्यसलाई यहाँ व्याख्या गरिएको छ, र पछि गएर त हामी बाबिलोनको पनि त्यही हालत भएको देख्दछौँ। अनि 12-14 पदमा, जब लुकिरहेका दुखितहरूलाई निलौला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आँधी झैँ हामीतिर तितरबितर पार्नलाई आए, तब तपाईँले त्यसकै भालाले त्यसको शिर छेट्नुभयो। इसाईको विरुद्धमा कसैले कुनै प्रकारको दुष्ट योजना प्रयोग गर्दछ अथवा बनाउँदछ भनेदेखि पछि गएर त्यो मान्छे आफै त्यो दुष्टतामा पर्दछ भन्न खोजेको छ यहाँनिर। 15 पदमा, तपाईँले ठुला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले खुल्चनु भयो, मैले सुनेर मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। हबाकुकले यो अन्तिम भजनमा मुख्य खण्डमा आएर अब भन्दैछ, म अब केही गर्न सक्दिनँ। हुन त अहिले नेपालमा आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेछन्, र मलाई पनि लाग्छ त्यसको समय छ। हामीले सामाजिक दबाव पनि दिनुपर्छ, आफ्नो नागरिकको हिसाबले आफ्नो देशको नागरिक अधिकार प्राप्त गर्न आन्दोलन गर्नुपर्छ, सडकमा उत्रिनुपर्छ, शान्तिपूर्वक आन्दोलन गर्न सकेको खण्डमा त्यो पनि राम्रो हो। तर त्योभन्दा पनि अझ बढी महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको सार्वभौम सत्तामाथि विश्वास गरेर, परमेश्वर जे गर्दै हुनुहुन्छ जान्नुहुन्छ, परमेश्वरले गल्ती गर्नुहुन्न। अनि नेपालमा जसै आज हाम्रो बाबुरामजी पक्रिनु भयो अथवा
ती मित्रहरू जेलमा हाल्नको लागि सरकारले जति पनि प्रयास गरेको छ त्यो परमेश्वरको नजरमा लुकेको छैन, त्यो प्रभु अचानक छक्क पर्नु भएको होइन, उहाँको हात सबै कुरामा छ, परमेश्वरलाई कुनै पनि कुराले चकित पार्दैन, छक्क पर्नुहुन्न परमेश्वर। र त्यसै कारण हामीले आफै आन्दोलन गरेर सरकारसँग डिमान्ड गरेर यहाँ गरेर भन्दा पनि अहिलेको समय चाहिँ विशेष गरी आफ्नो आत्मिक जीवनमा आफैले आफूलाई जाँचेर परमेश्वरको सामनेमा एउटा निर्दोष हबक्कुक अगमवक्ता जस्तो व्यक्ति हामी बन्नु परेको छ। नेपाली इसाई समाजका समस्याहरू बताइरहनु पर्दैन, म जवानी उमेरमा त मैले धेरै बताएँ अनि सबैको एउटा सबैको नजरमा एउटा विद्रोही पात्र पनि बने। आज धेरै मेरा अग्रज दाजुहरू मलाई मन पराउँदैनन् किनभने मैले मेरो जवान उमेरबाटै नेपाली इसाई समाजमा भएका कुरुति, दुष्टता, भ्रष्टाचारको बारेमा बोल्दै गरेको कारण आज उहाँहरू कोही पनि मेरो नजिक आउन चाहनुहुन्न, त्यो म राम्रोसँग जान्दछु। कतिपय त फेसबुकबाट पनि मलाई अनफ्रेन्ड गर्नेहरू पनि अग्रज पास्टरहरू छन् नेपालमा, क्रिस्चियनहरू। यो सबै हुँदाहुँदै पनि परमेश्वरको राज्य त उहाँहरूले पनि दखल पार्न सक्नुहुन्न। क्रिस्चियन जगतमा कोही भ्रष्टाचारी छ, व्यभिचारी छ भने पनि परमेश्वरको राज्यमा त्यसले कुनै घाटा लाग्दैन, प्रभु सबै कुरा जान्नुहुन्छ। र अहिले आएर नेपाल सरकारले नै क्रिस्चियन दमन गर्न खोज्छ भने पनि त्यसले पनि उहाँको राज्यमा कुनै घाटा लाग्दैन, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुभएको कारण। अब हामीले चाहिँ उहाँको सार्वभौम सत्ताको सामनेमा नम्र भएर, हे परमेश्वर तपाईँ सबै कुरा जान्नुहुन्छ, नेपालमा जे भइरहेको छ त्यो तपाईँको नजरमा लुकेको छैन, त्यसै कारण प्रभु तपाईँको इच्छा पुरा होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ हाम्रो देशमा पुरा होस्, मेरो जीवनमा पुरा होस् भनेर हामी हाम्रा पाप र अधर्म अविश्वासबाट पश्चाताप गर्दै परमेश्वरमा समर्पित जीवन बिताएर अहङ्कारबाट, अब नेपाली एकमुठी विश्वासीहरू छौँ, कतिले 3 लाख भन्छन्, कतिले 30 लाख भन्छन्, एकमुठी विश्वासीको सामनेमा पास्टरहरू म भन् तभन्दा म ठुलो भनेर यहाँ खुब फैलाउँछन् एकअर्काको बिचमा, कोही महासङ्घ्रे, कोही के सङ्घ्रे, कोही समाजरे, के थुप्रै नाम छन् त्यहाँ। आखिर यो सबै गर्नुको पछाडि फ्ल्यास के भन्छ, शारीरिक अभिलाषाहरू, शक्तिका भोका, सम्पत्तिका भोका पास्टरहरूले गर्दाखेरि यो एकमुठी विश्वासीभित्र खिचोलो आएको हो, त्यसको पश्चाताप गर्नको लागि सायद परमेश्वरले हामीलाई यो मौका दिँदै हुनुहुन्छ। त्यसै कारण सडकमा गएर आन्दोलन गरेर हामीले फलानालाई छुट्यायौँ भनेर फेरि भोलि तपाईँ प्रेस विज्ञप्ति देख्नुहुन्छ, ठुल्ठुला कार्यक्रम गरिन्छन्। अब यदि अहिले जो पक्रिएका मित्रहरूलाई निकाल्यो भनेदेखि क्रिस्चियन समाजले निकाल्छ कि एनसिएफले निकाल्छ कि अथवा महासङ्घले निकाल्छ, उनीहरू भोलि ठुल्ठुला ब्यानर बनाएर, त्यो गर्नुको मुख्य पछाडि मानव घमण्ड, अहङ्कार, स्वार्थ, लोभ, त्यसबाट केही फाइदा हुन्छ कि, त्यसको सट्टामा साँच्चै परमेश्वरमा पश्चाताप गरेर जेल जान पनि हामी तयार भयौँ, सम्पत्ति हाम्रो भोलि हरण हुन्छ भने पनि त्यसलाई पनि सहर्ष स्वीकार गर्दै, भोलि गएर हामीलाई मारिन्छ, फाँसी नै दिइन्छ भने पनि हामी त्यसलाई पनि सहर्ष स्वीकार गर्दै परमेश्वरको सर्वशक्तिमान हातमाथि विश्वास गरेर, यदि मेरो परमेश्वर जीवित परमेश्वर हो भनेदेखि नेपालको शासक भन्दा उहाँ शक्तिशाली हुन्छ भन्ने कुरामा विश्वासका साथ नम्रतापूर्वक हामी अगाडि गयौँ भनेदेखि, र देश विदेशमा बस्ने नेपाली मित्रहरूले पनि त्यस्तै किसिमले आफ्नो देशको लागि प्रार्थना गर्नुभयो भनेदेखि परमेश्वरले महान काम गर्नुहुनेछ। त्यसै कारण हबक्कुकले भन्दछ, म फेरि पढ्छु, मैले सुनेर मेरा 16 पद, मैले सुनेर मेरा खुट्टा काम्न लाग्यो, मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मकिए, यो चाहिँ परमेश्वरको आउने क्रोधको बारेमा, र मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धरिसा पर्खिरहनेछु अनि पर्खिन सजिलो छैन। हेर्नुहोस् अबकुकको विश्वास, म दुःखमा पनि पर्खनेछु परमेश्वरको कामको निम्ति भन्दाखेरि 17 पद, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईवस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हबक्कुकले भन्दैछ, दुःख आउँछ, कष्ट आउँछ, असिरियाले इजरायलमा आक्रमण गर्दा धेरै दुःख भयो, बाबिलोनले गर्दा फेरि त्यस्तै हुनेछ, तापनि म
परमेश्वरको समयलाई पर्खी बस्नेछु, परमेश्वरको ज्ञान बुद्धिमा म विश्वास गर्नेछु, परमेश्वरको शक्तिमा म विश्वास गर्नेछु। उहाँले कहिले पनि गल्ती गर्नुहुन्न र म उहाँमा विश्वासयोग्य भएर बसेँ भनेदेखि मलाई छुटकारा दिन, मेरा जातिलाई छुटकारा दिन परमेश्वरले आफ्नो योजना पूर्ण रूपले पुरा गर्नुहुनेछ। त्यसै कारण मित्र, हाम्रा नेपालमा बस्ने इसाई विश्वासी दाजुभाइ दिदीबहिनी तथा अगुवा पास्टरका साथसाथै देश विदेशमा बस्नुहुने मित्रहरूलाई पनि मेरो निवेदन के छ भनेदेखि, हामी त्यो परमेश्वरमा विश्वास गर्दछौँ जसको नजरबाट कुनै कुरा लुकेको हुँदैन र सबै कुराहरूमाथि उहाँको नियन्त्रण हुन्छ। उहाँले नै धेरै कुराहरू कतिपटक हाम्रो जीवनमा यी दुःख र कष्ट आउन पनि दिनुहुन्छ, पठाउनु पनि हुन्छ। कारण हामी अहङ्कार, घमण्डी, शारीरिक अभिलाषाको पछि लागेको कारण उहाँबाट साह्रै टाढा जान नपरोस् भन्ने उद्देश्यले सायद यो सतावट, खेदो, परीक्षा, दुःख, कष्ट पठाएर पनि परमेश्वरले हामीलाई आफूतिर खिच्नुहुन्छ र त्यस्तो बेलामा नम्र भएर उहाँमाथि विश्वासयोग्य भएर हामी प्रार्थना र परमेश्वरको प्रशंसामा समय बिताउँछौँ भनेदेखि हाम्रो देशको शासकले पनि परमेश्वरको शक्तिको अनुभव गर्नेछ। हाम्रो देशमा हजारौँ लाखौँ मानिसहरूले अझ बढी प्रभुलाई विश्वास गर्नेछन्। श्रीलङ्कामा जुन दुःखलाग्दो आक्रमण गरियो चर्चमाथि, त्यो चाहिँ अब आतङ्ककारीले त चर्चलाई नाश गराउन आगो धेरै अब 300-400 मान्छे मारौँला भन्ने उनीहरूको योजना थियो, मारे होला 300-400 मान्छे उनीहरूले, तर त्यसको बदलामा लाखौँ श्रीलङ्कनहरूले यीशुलाई विश्वास गर्नेछन्। त्यस्तै किसिमले परमेश्वरले हाम्रा दुःख कष्टलाई पनि हाम्रै फाइदाको लागि प्रयोग गर्न सक्नुहुन्छ। नेपाल देशमा आएको सतावटले हाम नेपाली मण्डलीकै मजबुतीकरणको लागि उहाँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस किसिमले हामी विश्वासका साथ हब्बाकुकको जस्तो विश्वासलाई कायम गरेर अगाडि जान म अनुरोध गर्दछु। अनि 18 पदमा हेर्नुहोस्, दुःख कष्ट मात्र प्रभुले ल्याउनुहुन्न हाम्रो जीवनमा, त्यो दुःख कष्टबाट भएर हामीलाई विजयमा उहाँले लैजानुहुन्छ। भजन सङ्ग्रह 1 भन्छ, 23 भने, अन्धकारको मृत्युको घाँटीबाट भएर जाँदा पनि म डराउने छैन, अन्धकार आउँछ तर अन्धकारमै प्रभुले हामीलाई राख्नुहुन्न, दुःख आउँछ तर दुःखमै राख्नुहुन्न, सतावट आउँला तर सतावटमै राख्नुहुन्न। त्यो सतावटको अन्त्य छ, दुःखको अन्त्य छ, अन्धकारको अन्त्य छ र परमेश्वरको विजय त्यो ख्रिस्टियन समुदाय र व्यक्तिले आफ्नो जीवनमा अनुभव गर्छ। त्यसै कारण हब्बाकुकको अन्तिम पद 18-19 यसरी भन्छ, म परमप्रभुमा रमाट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु, परमप्रभु मेरा परमेश्वर बल हुनुहुन्छ, मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुनेछ। अहिले मानिलिउँ नेपाली मण्डलीका खुट्टा कमजोर छन् भने पनि परमेश्वरमा पर्ख्यौँ भनेदेखि हाम्रा खुट्टाहरू परमेश्वरले हरिणका जस्तै बलिया र छिटो दौड्न सक्ने बनाउनुहुनेछ। हाम्रो दुःख कष्ट सतावटबाट मुक्ति दिएर परमेश्वरले हामीलाई अझ बढी शक्तिशाली बनाउनुहुनेछ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुनेछ। यो चाहिँ हाम्रो सामाजिक सतावटको बारेमा थियो। त्यसका साथसाथै मित्र, तपाईँको व्यक्तिगत जीवनमा पनि यदि दुःख र कष्ट आएको छ अथवा तपाईँका कुनै व्यक्तिगत दुश्मनहरू छन्, तपाईँलाई मानिसहरूले अनावश्यक रूपले दुःख दिएको छ, जीवनमा निकै डरलाग्दो परिस्थिति छ भने पनि त्यस्तो अवस्थामा पनि हब्बाकुकले जस्तै विश्वास गरेर परमेश्वर तपाईँ सबै कुराहरू जान्नुहुन्छ, तपाईँको नजरबाट कुनै पनि कुरा लुकेको छैन, त्यसकारण म मेरो दुःख र कष्टको घडीमा तपाईँको उद्धारको निम्ति पर्खी बस्नेछु, तपाईँले मलाई मेरो दुःख कष्टबाट पार हुनको लागि मद्दत गर्नुहुन्छ भन्ने कुरामा म कहिल्यै शङ्का गर्ने छैन भनेर तपाईँ परमेश्वरमा विश्वासयोग्य भएर पर्खिनुहोस् मित्रहरू, र उहाँले तपाईँलाई अवश्य छुटकारा दिनुहुन्छ। कहिले पनि दुःख कष्ट आउँदाखेरि भनाइ नै छ, जब दुःख जीवनमा आउँछ भने कहिलेकाहीँ 3 प्रश्नहरू हामीले सोध्नुपर्ने हुन्छ प्रायः जसो। जस्तै उदाहरणका लागि, के यो दुःख शैतानबाट आएको हो? यदि शैतानबाट आएको हो भनेदेखि हामी त्यसको विरोध गर्छौँ। त्यसपछि यदि दुष्ट, हामीलाई निश्चय थाहा भयो कि यो शैतानको काम हो, मानिलियो नेपालको सरकारलाई शैतानले प्रयोग गरेर हाम्रो विरुद्धमा उसले ल्याउने प्रयास गर्दैछ भने अब हामी सरकारको विरुद्धमा होइन शैतानको विरुद्धमा उभिनुपर्छ।
दुष्ट आत्माको विरुद्धमा उभिनु पर्यो र त्यहाँका ती दुष्ट आत्माहरूको विरुद्धमा आत्मिक लडाइँमा उभिएर प्रार्थना विश्वास उपवास सबै कुराहरू पश्चाताप गरेर एक आपसमा मिलापमा हामी जब खडा हुन्छौँ भनेदेखि सैतानिक आत्माहरू त्यहाँबाट टुक्रिएर जानेछन्। सैतानको विरोध गर, यदि दुःख कष्ट सतावट सैतानबाट आएको हो भनेदेखि हामीले सैतानको विरोध गर्नु पर्यो। त्यसका साथसाथै यदि दुःख कष्ट मेरा पापको कारण मैले गल्ती गर्दैछु, मेरो शरीरबाट शरीरका अभिलाषाको कारण मेरो जीवनमा दुःख आएको छ भनेदेखि पश्चाताप गर्नु पर्यो, तुरन्तै स्वीकार गर्ने, हे परमेश्वर मैले मेरो जीवनमा पापलाई ठाउँ दिएँ, पापको कारण सैतानले ठाउँ पाएको छ, त्यसकारण मेरा पापबाट मलाई छुटकारा दिनुहोस् भनेर हामी पश्चाताप गर्दछौँ। जब हामी पापबाट पश्चाताप गर्दछौँ त्यसपछि क्रुस येशूमा बगेको क्रुसमा येशूको रगतले हाम्रा पापलाई सदाको लागि शुद्ध र पवित्र पार्दछ र हाम्रो दुःखबाट पनि उहाँले मुक्ति दिनुहुन्छ। तेस्रो प्रश्न, के यो परमेश्वरले नै मेरो जीवनमा हुन दिनुभएको हो भनेदेखि तब हामी नम्र भएर पर्खिनु पर्छ। प्रभु तपाईँले मेरो जीवनमा यो पठाउनु भयो भने अब तपाईँको इच्छा पुरा होस्, मेरो जीवनमा परमेश्वर तपाईँको इच्छा पुरा होस्। त्यसकारण यदि सैतानबाट दुःख आएको हो भने सैतानको विरोध मानिसको विरोध होइन, यदि व्यक्तिगत पापको कारण दुःख आएको छ भने पापबाट पश्चाताप गर्नुहोस् र यदि परमेश्वरबाट नै यो दुःख आएको हो भनेदेखि समर्पण गर्नुहोस् परमेश्वरमा, भन्नुहोस् प्रभु तपाईँले मेरो जीवनमा आफ्नो इच्छा पुरा गर्नुहोस्। र त्यही हिसाबले आज नेपाली मण्डलीले पनि यी कुराहरूलाई स्वीकार गरेर परमेश्वरमा समर्पित हुँदै आफ्ना भूल गल्तीबाट पश्चाताप गर्दै एक आपसमा मिलेर एक आपसमा क्षमाहरू आदान प्रदान गरेर एक अर्कालाई स्वीकार गरेर त तर म गर्नुको सट्टामा नम्र भएर हामी परमेश्वरको राज्य र धार्मिकताको पछि लाग्यौँ भनेदेखि परमेश्वरले अवश्य पनि नेपालमा जुन महान काम गर्दै हुनुहुन्छ त्यो निरन्तर गरि नै रहनुहुनेछ। नेपाली मण्डलीमा जुन प्रकारको आत्मिक विकास आएको छ यो कुनै एकजना मानिसको कारण आएको होइन, यो त परमेश्वरको अपार अनुग्रहको कारण आएको। नेपालमा धेरै मानिसहरूले येशूप्रभुलाई विश्वास गरिरहेका छन्, यो कुनै मानिसको कारण नभएर यो त परमेश्वरको अलौकिक अनुग्रहले गर्दा नै भएको हो र त्यो काम निरन्तर रहने हो भनेदेखि हामी सबैजना नम्र भएर आफ्ना भूल गल्तीलाई पश्चाताप गर्दै हबक्कले जस्तै परमेश्वरको सर्वशक्तिमान हातमाथि विश्वास गरेर पर्ख्यौँ भनेदेखि प्रभुले आफ्नो समयमा सबै ठिक गर्नुहुनेछ। त्यस्तै किसिमले तपाईँको व्यक्तिगत जीवनमा पनि दुःख र कष्ट छ भनेदेखि त्यो दुःख कष्टबाट पार हुनको लागि एउटै मात्रै उपाय हो परमेश्वरमा समर्पण गर्नु र विश्वास गर्नु कि प्रभुलाई थाहा छ यो कुराहरू र उहाँले मेरा दुःख कष्टबाट पनि अन्तिममा मेरो भलाइ नै गर्नुहुनेछ। परमेश्वरको हातमा मेरो निम्ति योजना छ र त्यो योजना कहिले पनि दुःख कष्ट सतावट खेदो परीक्षा र शैतानले पनि खारेज गर्न सक्दैन र आशा छ तपाईँ र मेरो जीवनमा प्रभुले आफ्नो इच्छा प्रकट गर्नुहुनेछ र अन्तिममा हाम्रो जीवनमा उहाँको शक्तिशाली हात उहाँले प्रयोग गर्नुहुनेछ र हामीलाई छुटकारा दिनुहुनेछ, हामीलाई चङ्गाइ दिनुहुनेछ, हामीलाई शान्ति दिनुहुनेछ र हाम्रो जीवनमा उन्नतिका दिन प्रभुले अवश्य ल्याउनुहुनेछ। र सायद अर्को पालि हामी यसरी लाइभ भेट नहुन्जेलसम्मको लागि म सबैलाई जय मसीह भन्न चाहन्छु र हामीहरूको लागि पनि धेरैजनाले प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। धेरैले मेसेज पठाउनु भएको छ, कल गर्नुभएको छ, तर म यात्रामा भएको कारण मैले धेरैलाई जवाब दिन सकेको छैन, कल त्यो फोनहरू पनि उठाउन सकेको छैन, त्यसको लागि मलाई माफ गर्नुहोला। र समयले साथ दिएको खण्डमा अवश्य पनि ती मेसेजहरू म जवाब दिने प्रयास गर्नेछु। तबसम्म सबैलाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।